कृष्णजी स्वागत छ। यस थ्याङ्क यू। अहिले तपाईँलाई पल शाहमाथि गरेको षड्यन्त्रको प्रमुख पात्रको रूपमा हेरिएको छ। पल शाहमाथि किन षड्यन्त्र यो के का लागि? यो मैले भन्दा पनि म लगायत मेरो टिमले गरेको षड्यन्त्र हो यो, जुन सरासर झुटा छ। यो आर्थिक प्रलोभनको कारणले हामीले यस्तो गर्यौँ। ल जे होस्, पल दाइ हो र बुवाचे जस्तो छ नि, कृष्ण जोशी भन्ने दाइ आएर पलदालाई हल्का न्याय मिल्ला जस्तो छ होइन। अब हेरौँ अगाडि के हुँदै जान्छ, यिनले के ट्विस्टहरू बोल्दै जान्छन्। अब यस ट्विस्टको बारेमा तपाईँहरू हामी विस्तृतमा जानकारी दिँदै जाउँ होइन, अगाडि हेर्दै जाउँ के हुन्छ। के आर्थिक प्रलोभन, किन आर्थिक प्रलोभन? आर्थिक प्रलोभन केही उहाँसँग व्यक्तिगत रिसिभी थियो हाम्रो आर्थिक प्रब्लम। अरे पल शाहको म्यानेजर समेतलाई आर्थिक प्रब्लम मतलब आएर हुन्छ, तर त्यतिसम्मको आर्थिक प्रब्लम पनि के आयो कि आएर यिनीहरूलाई पल शाहलाई फसाउन पर्ने? अरे मागेबाट पल शाहले जति पनि दिन्थ्यो होला नि हो दाइ, म यस्तो प्रब्लममा छु यार। त्यही पनि व्यक्तिगत रिसिभीका कारण हाम्रो टिमले नै बसेर यो खालको प्लान बनाएको। पल शाहको करियर नै ड्यामेज गर्छौँ, लाइफ नै सिद्ध्याउँछौँ भन्ने खालका कुरा आएका छन्। किन सिद्ध्याउनु पर्यो पल शाहलाई? अब यस्तो हुन्छ सर, यसमा व्यक्तिगत कतिपय व्यक्तिगत कारणहरू पनि हुन्छ होइन, जुन चाहिँ उहाँसँग हाम्रो पर्सनल दुश्मनी थियो बिचमा होइन। उहाँले हामीले भनेका कुरा म लगायत सरोजिनी सर, दुर्गेश दाई, सम्राट भाइ, हामी यो कुरा राम्रोसँग नोटिस गर्नुहोस् है त, पर्सनल दुश्मन थियो केटाहरूको, त्यही भएर चाहिँ उनीहरूले फसाउन खोजेका अरे। नर्मल्ली यस केसले गर्दा, यो भिडियोले गर्दा चाहिँ केही अलिकत सेवा चाहिँ पललाई पल दाइलाई पुग्छ कि भन्ने जस्तो आश आइरहेको छ सबै महानुभावहरूलाई। तपाईँहरूले यसको कमेन्टमा पनि अथवा यो अनलाइन टिभीको कमेन्टमा पनि गएर हेर्न सक्नुहुन्छ तपाईँहरूले, त्यहाँ धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ। अब यसले गर्दा कतिको उहाँहरूलाई फाइदा हुन्छ, कतिको बेफाइदा हुन्छ, अब एकचोटि हेरौँ है त। भनेका कतिपय कुराहरू नमानेपछि हामीले जुन यो गेम खेल्न बाध्य भयौँ र त्यो गेमको असानो कोही अरूलाई बनाएर उहाँलाई चाहिँ हामीले डुबाउने एउटा षड्यन्त्र बनाएका थियौँ। किन यस्तो गर्नु हो तपाईँ? उफ हे भगवान्, साथीहरू त्यत्रो उसको लागि यत्रो के भन्नु, म केही बोलिनँ। एउटा कला क्षेत्रमा चम्किँदै गरेको मान्छे, नाम कमाउँदै गरेको मान्छेलाई षड्यन्त्रपूर्वक फसाउन किन यस्तो गिरोह नै किन लाग्नु पर्यो? व्यक्तिगत दाइले सोध्न चाहिँ गजबै सोचे, हामी खतरा सोध्छन् यार। यो भिडियो पुरैसम्म हेर्नुहोस् होइन, लास्टसम्म यस्तो यस्तो खतरा क्वेसनहरू सोधिदिन्छन् कि दाइले उत्तर दिनै नसक्ने तरिकाले सोधिदिन्छन् कि। तर निडर त निडर, कृष्ण जोशी सर पनि अब निडर त निडर नै हुन् होइन, मिडियामा आएर यसरी आफ्नो रायहरू दिए। अर्को कुरा आएको छ, समीक्षाको घरबेटीसँगको सम्बन्ध के हो खास, त्यो कुरा के हो भन्नाले? घरबेटीसँगको पैसा मार्ने प्लान अथवा त्यो कुरा पनि ज्यास्मिन ओझाको अडियोको हो। त्यो यस्तो सर, त्यो सरासर झुटा छ होइन। समीक्षाको घरबेटीलाई मैले नजिकबाट चिन्दछु होइन, किनभने समीक्षा बहिनीसँग नजिक हुने क्रममा म त्यहाँ जाने आउने हुन्थ्यो। उहाँहरू भनेको भगवान् हो, त्यति राम्रो घरबेटी काठमाडौँमा पाइँदैन। समीक्षा बहिनीलाई खाना पकाएर फ्रिजमा राखिदिने होइन, लुगाहरू माथि धोएको लुगाहरू पनि उठाइदिने होइन, हरेक कुराहरू जुन चाहिँ समीक्षा बहिनीले यति झुट बोलेको छिन् त्यहाँ, त्यो चाहिँ कस्तो छ भने त्यो अडियोमा भनेको छ कृष्ण दाइले, पल शाहले कृष्णलाई 50 लाख दिएपछि मलाई मार्ने जुन षड्यन्त्र भयो भनेको छ नि, त्यो सरासर झुटा छ। तपाईँले त्यो उहाँ घरबेटीसँगको पनि यो मैले भन्दा मात्र अहिले म रङ हुन्छु होइन, त्यो घरबेटी उहाँसँग पनि तपाईँले कुरा गर्न सक्नुहुन्छ। वनस्थली जानुहोस्, समीक्षाको घरबेटी कहाँ छ भनेर सोध्नुहोस् होइन, उहाँ गएर सोद्धाखेरि यो कुरा स्पष्ट हुन्छ जुन कुरामा चाहिँ सरासर झुटा छ। वनस्थली समीक्षा वनस्थली बस्छ होइन, त्यसो भए फेरि नेगेटिभ सोच्नुलाई, द्याट्स नट गुड यार। एक करोडको बार्गेनिङको कुरा आइरहेको छ त्यो अडियोमा। एक करोडको बार्गेनिङ मैले सर सरोज सरले गर्नुभएको यो फेरि गयो यो सरोज सर भन्ने कति यार, काण्डमाथि काण्ड छ्या। यो सरोज सर किन यिनीहरूलाई पैसाको लागि यति मर्या त्यहाँ, हामीसँग 1000 रुपियाँ नहुँदा त खुसी नै छौँ, मुलाहरू यत्रो हुँदा पनि छ्या। यो पल्दैसँग र समीक्षासँग जुन चाहिँ 1 करोड रुपियाँ पलले दिएपछि समीक्षाको केस मिलाउने भन्दाखेरि, समीक्षाले जतिखेर जुन चाहिँ सरोज ओली सर र समीक्षाको बिचको कुराहरू हो यो, मलाई थाहा छैन। तपाईँलाई अलिकति लाज भन्ने चिज हुँदैन जसले तपाईँलाई मुटुमा
डर क्वेसन छ यार, तपाईँलाई अलिकति पनि लाज हुँदैन? सही क्वेसन हो यार, तपाईँलाई अलिकति लाज हुन्थ्यो भने नर्मली यो सबैभन्दा पहिला त यो काम गर्नु नै हुन्थेन। तै पनि यार कृष्ण जोशी दाइले मान्नैपर्छ, यत्रो हुनेको बात पनि मिडियामा आएर आफ्नो मतलब बिबीचमा पल दाईलाई पनि हेल्प गर्दै जानुभयो र अहिले आएर मिडियामा पनि यत्रो भन्ने हिम्मत राख्नुभयो, तर मान्न चाहिँ मान्नैपर्छ है त कृष्ण दाईलाई। द्याट लेजेन्ड यार, सुपर राख्यो। जसले तपाईँलाई रात दिन सँगै आफ्नो भाइ भनेर प्रेम गर्थ्यो, त्यो मान्छेको भविष्यमाथि अथवा त्यो मान्छेलाई फसाउने षड्यन्त्र गर्छौँ, दान पठाउँछौँ भनेर तपाईँहरूले जुन काम गर्नुभयो त्यो गलत भयो जस्तो लाग्दैन? पश्चाताप छैन तपाईँलाई? पश्चाताप भएर म यहाँ आएको होइन, त्यो एकदम गलत। द्याट्स गुड पोइन्ट यार, मान्छे गल्ती गर्नु ठुलो कुरा होइन होइन, तर गल्ती गरेर पछुत्याउँछ भने द्याट्स बिग थिङ, मतलब द्याट्स ग्रेट यार, सल्युट भएको छ। बोले छ त्यो अडियोमा जति पनि बोलेका कुराहरू छन् सबै स्क्रिप्टेड, हामीले त्योभन्दा पहिले नै मलाई माफसे सेवन गराइयो होइन। एउटा कुरा है, यो रेकर्डहरू अडियो रेकर्डहरू तपाईँहरूले बाई द वे कहीँ सुन्न मिस्टेक गर्नुभएको छ अथवा सुन्नु भएको छैन भने तपाईँहरूले पल्साको अफिसियल पेजमा पनि गएर, फेसबुक पेजमा पनि गएर हेर्न सक्नुहुन्छ, त्यसपछि गएर अहिले त युट्युबमा जताततै छ, युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ। म चाहिँ मलाई रक्सी खाएर बोल्न बाध्य बनायो यी कुराहरू होइन, जुन कुराको प्लान चाहिँ हामी सबै मिलेर गऱ्यौँ र यसको यति सानो कुरा हो सर, यो त दान पठाउने कुरा त यति सानो कुरा हो, ठुला ठुला षड्यन्त्रका कुरा त अडियोमा आएकै छैन नि। के षड्यन्त्र थियो भन्नुहोस् न, डाइरेक्ट सोधिरहेको छ कि षड्यन्त्र थियो भन्नुहोस् न भनेर। अब उसले त्यत्रो षड्यन्त्रहरू रहेछ त, ए भगवान्, म खुलाउनुहोस् कति बोल्न मिल्लान् कति बोल्न नमिल्लान् होइन, कतिपय अहिलेको जुन इस्यु चलिरहेछ यसलाई त अब अदालतले सफाई गर्ला या प्रहरी प्रशासनले छानबिन गर्ला के होला होइन, तर वास्तविकता अहिले मैले बोल्नै पर्छ होइन, पलसँगका केही व्यक्तिगत रिसिभीका कारण हामीले समीक्षालाई अचानो बनाएर समीक्षा लगाएर हामी समीक्षा दिदी या बहिनी अथवा बहिनी नै भनौँ न, 17 वर्ष नाबालिका भनिसकेपछि 18 वर्ष पुगेछन् भनेपछि बहिनी, तिम्रो जिन्दगी त गयो त हेर, त्यत्रो अच्छा खासा पैसा कमाथ्यौ, नाम कमाथ्यौ, इज्जत कमाथ्यौ, गर्नुको के जरुरत थियो के? सबै कुरा त भइरहेको थियो त तिमीलाई, फेरि यो किन चाहिँ गर्नुपर्ने? हे भगवान्, यस्तो नाम इज्जत पैसा भइदिए भए त हामी त बाटामा गएर एउटा गीत गाएर पनि राम्रो इन्कम गर्थ्यौँ, तिमीलाई त त्यत्रो भइरहेको थियो इच्छा। बहिनी, सम्राट भाइ, दुर्गेश दाई, सरोजनी सर र म लगायत हामीले गेम बनाएर पलसालाई एउटा सिद्ध्याउने रणनीति नै थियो, जुन चाहिँ उहाँहरू अब हामी त म त फुच्चे नै हो। बिचरा पल प्रगति गरेको त देख्नै नसक्ने रहेछन् कि दुनियाँमा, प्रगति गऱ्यो कि खुट्टा तान्न लागिहाल्नुपर्ने। त्यसमाथि पनि आज मैले एउटा कुरा नोटिस तपाईँले गर्नुभयो कि नै, नोटिस गरेर हेर्नुहोला, सुरुमा सब्सक्राइबर चाहिँ 999 के रहेछ होइन पल्साको, अहिले चाहिँ सब्सक्राइब 988 झरिसकेको छ। अब तपाईँले सब्सक्राइबलाई अनसब्सक्राइब गर्नुभयो कि गर्नु भएन हेर्नुलाई एकचोटि गएर है त हेर्नुलाई, पहिला सुरुमा चाहिँ 999 चाहिँ थियो होइन, अहिले चाहिँ 988 केमा झरिसकेछ क्या, भनेपछि 1000 चाहिँ अनसब्सक्राइबर गरिसक्यो, मतलब के भन्ने, मान्छेहरू इज्जत नाम सबै हुँदाहुँदा नि यस्तो काम किन गर्छन् खै यार। भाइहरूले भनेअनुसार चाहिँ पल्लाईको राम्रो सफल प्रोजेक्टहरू विफल पार्नमा हाम्रो ठुलो हात छ होइन, योभित्र त दुर्गेश दाईले त झन् पल्लाई सिद्धाइदिउँ भन्दै थियो, भनेको मार्ने खालको कुरा। हे दुर्गेश माता कि जय जय भम्बो, त्यो भाङ दत्रो खाएको भिडियो त्यसै बनाउँदैन कि यार दुर्गेशले, यस्तै यस्तै गरेर भाङ दत्रो खाएको के गरे अब गरेछ। हुन त मलाई यसको विषयमा रियालिटी त्यस्तो खासै केही पनि थाहा छैन होइन, यही अडियो क्लिपहरू सुनेर अथवा यही भिडियो हेरेर चाहिँ मैले ऊ गरेको, तपाईँलाई पनि एकचोटि जानकारी गराइदिउँ भनेर मैले रियाक्सन भिडियोहरू बनाएको होइन। हुन त भन्न त भन्थेँ कि यो केही पनि नआउनुले चाहिँ रियाक्सन भिडियोहरू बनाउँछन् भनेर, आई थिङ्क ठिक जस्तो पनि लाग्यो क्या, रियाक्सन भिडियो बनाउनुको लागि खासै केही आउन जरुरत रहन्छ होइन, क्यामरा अगाडि ठडाऊ, द्याट्स फिनिस, अगाडि हेर्दै जाउँ। यी कुराहरू पनि आयो कि सिधै नै दिनुपर्छ, अनि यी कुराहरू सुनेर मलाई अचम्म लाग्यो किनभने म त पलसँग नजिक थिएँ नि त, एउटा म्यानेजरको हैसियतले पनि तपाईँले पनि गद्दार गर्नुभयो नि त, गद्दार भएको मबाट, गद्दार भएको गुड, द्याट्स गुड, स्वीकार्यो साथीले, नत्र भने त समयमै फ्यामिली प्रेसर हुनुपर्छ साथीलाई, पक्कै पनि समयमै मिडियामा आएर राम्रो काम एउटा राम्रो काम चाहिँ गऱ्यो होला, नत्र भने गाह्रो थियो। कानुन बमोजिम जुन सजाय कुन सजाय हुन्छ कानुन बमोजिम नेपालको कानुन अनुसार म लगायत म भोग्न तयार छु,
र मेरो टिमलाई पनि त्यो सजाय हुनुपर्छ। यदि गलत भएको हो भने, गलत छ कि अहिलेको कन्डिसनमा मलाई थाहा छैन, तर मेरो मनले चाहिँ यो सरासर गलत भएको हो भन्छ, उहाँको नजरमा के हो मलाई थाहा छैन। तपाईँहरू उहाँसँग पनि इन्टरभ्यू लिनु न, सरोजली सरसँग लिनु, दुर्गेश थापासँग लिनु, सम्राट भाइसँग लिनु, समीक्षासँग लिनु न तपाईँहरू। ज्यानै सिद्ध्याउने खालको कुरा भन्नुभयो, त्यो कुरा थोरै प्रष्ट पार्नुहोस् न। यो म तपाईँको अर्को इन्टरभ्यूमा बोलाउँला, मसँग केही एभिडेन्स। बुरोले फेरि अर्को इन्टरभ्यूसँग पुऱ्याउने भएपछि सबै कुरा भन्दै त भ्याइएको थियो त्यहाँ, दुई चार मिनटको एक्स्ट्रा कहानी हुँदो, दुई चार मिनट हुन त मसला त चाहियो नि त अर्को भिडियो भने हेर्नुहोस् यार। सरहरू पनि होला नि यो विषयमा, अहिले यो यो खालको एक्कासी यो खालको पर्दाखेरि मलाई पनि यो कुरामा दुःख आपत्ति लागेको छ होइन। अनि यो म तपाईँको अर्को इन्टरभ्यूमा भनौँला, र प्लान त यतिसम्म भएको हो नि, त्यो कुरा सम्भवतः फेरि मैले नै पल्दैले पछिल्लो समयमा यो कुराहरू भने हो कि तपाईँको बारेमा। तपाईँ अपडेट त दिएकै रहेछ नि साथीले धेरै, ठिकै छ, यतिको हेल्प पनि राम्रो हो नि त होइन। जे होस् पहिले यस्तो यस्तो तपाईँलाई हुन लाग्छ भनेर पहिल्यै भनिदिनु त धेरै राम्रो कुरा, द्याट्स गुड थिङ यार। ओके, यो विषयमा यो गेमहरू हुँदैछ दा, यो गेमहरू यो प्लान भइरहेछ भनेपछि उहाँले मलाई एक्सक्युज गर्नुभयो, उहाँ पनि एक्सक्युज, उहाँले पनि एक्सक्युज गर्नुभयो, ठिक छ भाइ मिलेर गरौँ के भइरहेछ, मलाई बचाऊ होइन। म त एउटा दाङको दाङबाट आएको स्टकल, म सडकबाट आएको मान्छे हो होइन। म आजका दिनमा मसँग 2-4 लाख होला, हिजोका दिनमा मसँग घरबाट तिर्ने पैसा थिएन लगायतका कुराहरू, विभिन्न उहाँले यो भावुक कुराहरू गरेपछि म पनि मान्छे हो, मेरो मन पनि पग्ल्यो होइन। कहिलेकाहीँ त यस्तो ढुम्बाडाहरू नहुँदाखेरि तिरेको तिर्न नसक्दाखेरि त यस्तो फिलिङ आउँछ कि कुनै दिन गएर पल्सा नै भइहालिन्छ कि जस्तो। आई थिङ्क म नभए पनि मेरा साथीहरू यार धेरै छन् पल्सा हुने, आगामी पल्साहरू टेन्सन नगरेको केटा, हरेक काठमाडौँमा घरबाट तिर्न नसक्ने प्रत्येक पल्सा हो, तर गुड काम चाहिँ राम्रो काम चाहिँ गर्दै जानुपर्छ ल। फेरि म कुखुरा काट्दा त मान्छेले 10 चोटि सोध्छ भने त्यो त मान्छेको ज्यानको तलमा थियो सर, कहाँ उम्रिन्छ अहिले पनि सम्झ। ज्यान नै सिद्ध्याउने प्लान बनिसकेको थियो, यो खालको थियो, यो खालको प्लान भइरहेको थियो, यो खालको, यो आर्थिक प्रलोभनमै परेर हामीले यो आर्थिक प्रलोभन भने कति पैसा दिने भनेको कुरा भएको थियो तपाईँलाई। पैसा त अहिले नतोको सही कुरो सोध्यो, कति पैसा एक्ज्याक्टली पैसा चाहिँ कति, मतलब त्यत्रो प्रब्लमै पर्ने यार, मान्छे नै मार्नको लागि केही नभए नि 20-30 करोड अथवा अहिले त लाखमा पनि मार्छ नि, त्यही पनि यार त्यत्रो त्यत्रो चलेको कलाकारलाई मार्नको लागि यार सानोतिनो एउटा जान्छु नै मान्छे भयो नि एउटा कुरा, त्यत्रो चलेको कलाकार छ त्यत्रोलाई मार्न कति करोडको चाहिँ प्रब्लम पऱ्यो होला कि, अब त्यो कुरा सोचेर चाहिँ म अचम्म परिरहेको छु सर होइन। पैसा त नतकौँ, त्यो बेला यस्तोसम्म कन्डिसन थियो कि तपाईँले मलाई अहिले इन्टरभ्यू दिइरहनु भएको छ, मैले बोलेका कुरा तपाईँले मलाई पैसा दिँदा मैले बयान फेरिदिन्थेँ, त्यो खालको, त्यो त्यो खालको तपाईँ पैसाको लागि त्यो खालको। तपाईँ पछिल्लो समय हाम्रो जानकारीमा आएअनुसार तपाईँ बाजुरा पनि जानुभएको थियो अरे, बाजुरा किन जानुभयो, त्यहाँ तपाईँले केही कुराहरू अध्ययन गर्नुभयो, रिपोर्ट तयार पार्नुभयो भन्ने खालको कुरा आएछ, किन जानुभयो बाजुरा? बाजुरा मगा होइन सर, म मेरो घर धनडी, म रारा जाने क्रममा, म लगायत 1-2 जना मेरो साथीहरू रारा जाने क्रममा बाजुराको धुलाचौर कोल्टी भन्दा अलि माथि पर्छ धुलाचौरमा, त्यो कुरा यस्तो छ है, फेरि त्यो एकदम सस्पेन्ड कहानी है, त्यहाँ धुलाचौरमा हामी बस्यौँ रारा जाने क्रममा, त्यहाँ बस्दाखेरि मलाई चिने मान्छेहरूले, कृष्णजी तपाईँ पनि हाम्रो गाउँमा आउनुभएछ, अनि तपाईँको बहिनी समीक्षा पनि आउँथिन् नि यहाँ भन्नुभयो, अनि त्यो बस्तीको हिसाबले अलिक कम घरहरू देखिन्छ कि, सानो बजार हो, ए यहाँ नि महोत्सव लाग्छ र, मैले भने होइन महोत्सव होइन नि, उहाँ 9-10 यहीँ पढ्नुभएको हो, बाजुराको भवानी माध्यमिक विद्यालयमा पढ्नुभएको हो होइन, अनि त्यस पछाडि अनि यहाँ कहाँबाट आउनुभयो त, पोखराको हो, बहिनीको घर त पोखरा हो होइन, म त राम्रोसँग चिन्दछु बहिनीलाई, मेरो बहिनी हो भनेपछि के अरे होइन, उहाँ चाहिँ नारायण भन्ने एकजना त्यहाँ सर हुनुहुँदो रहेछ, नारायण उपाध्याय भन्ने, उहाँ हाम्रै फिल्म इन्डस्ट्रीको हो होइन। फेरि कौन नारायण उपाध्याय यो नाम, यत्रो जाना त मोलिसकेको थिएँ, पल्सा, समीक्षा, दुर्गेश, कृष्ण, यत्र यी सब मुछिसकेको थिएँ, अझ नारायण उपाध्याय भन्ने कहाँबाट आयो, मेरै नामलाई बदनाम गरेर, हे भगवान्। उहाँसँगको उहाँको के हो आन्तरिक केमिस्ट्री के हो तपाईँ पत्ता लगाउनुहोस्, अहिले मैले फेरि मिडिया बेडाममा बोलाउँला होइन, त्यो कुराहरू रङ होला, सुने अनुसार चाहिँ त्यहाँको पब्लिकले भने अनुसार चाहिँ, त्यहाँको जति पनि मान्छेहरूले 2-4 जनाले मलाई कुराहरू सुनाउनु भयो, उहाँहरूले भनेअनुसार चाहिँ समीक्षा बहिनी र नारायण उपाध्याय सरको चाहिँ सँगै उहाँहरू बस्नुहुन्थ्यो अरे, उहाँहरू लिभिङ टुगेदरमा हुनुहुन्थ्यो अरे भन्ने छ।
भनेपछि बाजुरामा नि लिभ इन टुगेदर सामान्य छ हैन त त्यस्तो गाउँ नै भएर पनि त्यस्तो भयंकर रूप केहीले छैन यहाँ काठमाडौँमा त लिभिङ टुगेदर बस्न गाह्रो छ यार तिमीहरूलाई कहाँ बाजुरामा गएर लिभिङ टुगेदर बसिरहेको छौ कुन दुनियाँमा छौ हौ कति वर्षको कुरा हो यो 5-7 महिना अगाडि मात्र उहाँहरूको सम्बन्ध त्यो भएको अहिले तपाईँमाथि पल शाहलाई फसाउन रणनीति बनाउने अथवा पल शाहलाई फसाउने प्रमुख गद्दारको रूपमा प्रमुख षड्यन्त्रकारीको रूपमा तपाईँलाई लिएको छ सामाजिक सञ्जालमा चौतर्फी हार्दिक श्रद्धाञ्जली आइरहेको छ होइन तपाईँ पश्चाताप गर्नुहुन्न मलाई पश्चाताप लाग्छ सर म पश्चाताप लगाएर नै म यहाँसम्म आइपुगे हो होइन अनि मलाई यो विषयमा म के भन्छु भने म ठिकै छ पस्ताव भन्दा पनि अब सामाजिक मिडिया चाहिँ घर परिवारले हेरे होला नि होइन अब घर परिवारले हेरिसकेपछि अभियसली पनि यस्तो गल्ती काम गर्ने चलेको एउटा नायकलाई चाहिँ यसरी गल्तीमा फस्याउने भनेर मेन रोल भएको हुनाले पक्कै पनि फ्यामिली प्रेसर त भइसक्यो अब आफ्टर द्याट समाजबाट बहिष्कार गर्ने समेत कुरा निस्किसकेछ अब यो कुराहरू 20 तारिक हुँदै जान्छ तैपनि यार मिडियामा आएर धेरै राम्रो काम गरिसकेका छन् यी ब्रोले द्याट्स गुड पोइन्ट किप इट अप ब्रो पब्लिकले गाली गर्दा मलाई खुसी लाग्छ कि ताकि हिजोका दिनमा हामीले पलमाथि गरेको जुन षड्यन्त्र थियो त्यो कुरालाई त पब्लिकले के हो सत्य भन्ने कुरा त पब्लिक त ठुलो न्यायालय हो नि त होइन पब्लिकले बुझिदिनु भयो नि त त्यो कुरा होइन पब्लिकले त्यो कुरा बुझेर नै जुन होइन हामीले त सजाय पाउनु नै पर्छ क्या जुन पलमाथि गरेको म लगायत मलाई मात्र भन्न मिल्दैन म लगायत मेरो टिमहरू जुन छ नि होइन हामी सबैलाई गाली गर्नुपर्छ गालीले मात्र पुग्दैन म त अझै भन्छु हामीलाई मैले भने नि यो विषयमा हामीलाई कुन सजाय दिन मिल्छ हामीलाई बकैदा दिए हुन्छ हामीलाई सजाय म भन्न तयार छु र उहाँहरू के हुनुहुन्छ उहाँहरूलाई उहाँहरूको कुरा तपाईँहरू सोध्नुहोस् अहिले समीक्षा नाबालिका भनेर जसरी आइरहेको छ कानुनमा गइसकेको छ त्यो भोलि कानुनले हेर्ला तर समीक्षा र पलको भविष्यमाथि षड्यन्त्र गर्ने अधिकार अथवा उहाँहरूको इमोसनमाथि खेल्ने अधिकार तपाईँहरूलाई कसले दियो समीक्षा एकछिन पक्नुहोस् तर यो कुरोको क्वेसन सोध्ने आइडिया चाहिँ मलाई खतरा लाग्यो र डाइरेक्ट सोधिदिइरहेको छ क्या कसले दियो अधिकार ऋषि धमला पनि यतिको सोध्दैन होला जस दामी ब्रो दामी सियार सोधा स्टाइल नडराइकन निडरका साथ खतरा सोधिरहेको छ द्याट्स थेरा भाइ जोगिन्दर भन्नु पलको दुईजना यो हामीले नै खनेको खाल्डोमा हामी आफै पर्या पहिलो कुरा त पहिला समीक्षा हाम्रै टिममा थिइन् होइन समीक्षाले नै हामीलाई यो कुराहरू यावत जानकारी गराएपछि हाम्रो टिम तयार भएको हो र यहाँ सरासर पलको जीवनमाथि खेलिरह्यो क्या हामीले त पलको भविष्यमाथि खेलेर मान्छेको लाइफमाथि खेलिदिइरहेछन् केटाहरू अब के भन्ने हामीलाई भकुन्डो खेल्नलाई 10 चोटि सोच्नुपर्ने हुन्छ त्यही पनि त्यो कुरा अहिले सम्झिँदा मलाई नि दुःख लाग्छ होइन मैले नि किन गरे होला त्यस्तो लाग्छ मैले सामाजिक सञ्जाल त हेर्न पाएको छैन म अहिले सामाजिक सञ्जालबाट टाढा छु अहिले पाउँछु 2-3 दिन यता म यो परेपछि टाढा छु के छ थाहा छैन तर यो कुरा चाहिँ खास कुरा चाहिँ यी लगायत दुर्गेशका कैयौँ इस्युहरू व्यक्तिगत रिसिमी थिए शरद दाईका कैयौँ थिए मेरा थिए होइन पल्सासँग सम्राट भाइका कति थिए होइन त्यो जुन अडियोमा बोलेको कुरा छ नि सबै स्क्रिप्टेड हो त्यो स्क्रिप्टेड हो बगलीमा छुरा भन्ने यस्तै हो त्यही भएर अब सबैभन्दा राम्रो पाठ के सिकिसक्नु भयो होला सम्पूर्णले भनेपछि साथ गर्दा साथ दिँदा होस् अथवा साथ लिँदा होस् एकदमै ख्याल गरेर गर्न होला हेर्नुहोस् दुर्गेश जस्तो साथी कृष्ण जस्तो म्यानेजर पऱ्यो भने लाइफमा कहाँबाट कहाँ पुग्नुको लागि केही पर्दैन बस एक दुईवटा चाना मिस्टेक गर्दै हुन्छ म चलाएको संसारमा पहिलो चेतनशील प्राणी होइन मान्छे कति चलाएको छ मान्छे थाहा छ मैले तपाईँमाथि कुन गेम खेलिरहेको छु तपाईँलाई थाहा हुन्छ तपाईँको अगाडि हाँसिदिन्छु दाई भाइ भनिदिन्छु साथी भनिदिन्छु अङ्कल हालिदिन्छु छुरा हान्ने त यहाँबाट हो नि त भनेको पल्सालाई छुरा राम्ररी नै तर ढिलो भए पनि ब्रोले कुरो भने सही गर्छन् यहाँ क्या स्टाइल्स कुरा गर्नुमा ठिक छ आज देखिरहनु भएको छ हानियो जुन छुरा हानेको शिकार पललाई त भइ नै रहनु भएको छ त्यसका मेन दोषी चाहिँ हामी अब तपाईँले एउटा कुरा स्पष्ट पारिदिनुहोस् समीक्षा र पल शाहको जुन कुरा आयो
यो अगाडि नै एक महिना अगाडि नै उहाँहरू मुद्दा हाल्नलाई जाने तयारी थियो, त्यो बिचमा ग्याप रहनुभयो, पल्सा पटक पटक परिवारमा विवाहको कुरा गरेको अथवा विवाहको सहमतिमा नआएपछि अनि मुद्दा हालेको भन्ने कुरा होइन। हामीले पल शाहलाई कसरी डराएका थियौँ? पुण्यले सही भन्यो होला नि यार, क्या एउटा यतिसम्म देख्दाखेरि मलाई पुण्यको भनाइ पनि याद आउँछ कि हुन्जेल चमत्कार के हुन्जेल बलात्कार भन्ने एउटा छ नि त, तपाईँले सुनिराख्नु होला, एकदमै चर्चित छ होइन। सेम त्यस्तै यहाँ कहानी सेम त्यही भएको छ कि, अब उतिखेर बिहे गर्छु भन्ने बेला चाहिँ अब चमत्कार भयो, अब त्यही नै सर्वस्व भयो होइन, अब बिहे गर्दैन भन्ने बित्तिकै उसलाई चाहिँ बलात्कार भयो। आखिर ढोकाको चुकुल चाहिँ एउटै हो होइन, बस केटीले लगायो भने चमत्कार अथवा त्यो चाहिँ केही भएन, तर केटाले लगायो भने चाहिँ बलात्कार, यति हो फरक। भन्नु न कसरी डराउनु भएको थियो? तपाईँको प्रश्न अलि मिल्यो हामीले तर यो चाहिँ मन परेको कि मलाई, तपाईँको प्रश्न अलि मिलेन सही, आफै प्रश्न भनिदिइरहेछन् बरु आफै उत्तर दिइरहेछन्, खासमा मिडियाको जरुरतै थिएन क्या, उसलाई एउटा क्यामरा अगाडि सजाएर आफै प्रश्न गर्दै आफै एन्सर दिँदै भयो, डाइरेक्ट कुरो भ्याइएको थियो, मिडियाको केही जरुरतै थिएन होइन, तैपनि मिडियासम्म आइपुगे। श्रमिक जस्तो अन्डर 20 केस भनेर सर दाई दुर्गेश दाईले भन्नुभयो है, यो मलाई थाहा छैन कानुन, म चाहिँ त्यति कानुन चाहिँ म कानुनसँग त्यति छैन, कतिपय कुराहरू थाहा होला। अन्डर 20 20 वर्षभन्दा तलको केटीलाई पल तिमीले फिजिकल रिलेसन राखेको होस् नराखेको होस् त्यो म्याटर हुँदैन, तिमीलाई यो केटीले गएर एउटा पुलिस चौकीमा मुद्दा हाल्ने बित्तिकै अदालतमा कुनै केस गर्ने बित्तिकै तिमी स्वतः जान्छौ भाइ भनेर तर्सायौ। खतरा कानुनी पढेर रहेछ नि त नि केटाहरूले, पुरै छोएपछि मात्रै पनि, अब छोएको मुद्दा हालिदिएपछि मात्रै, तर यार गलत नजरले अथवा गलत उसले गरे पो त्यो हो यार, एउटा मान्छे चलचित्रमा खेलिरहेछ, मान्छे भिडियो म्युजिक भिडियो बनाइरहेछ, सँगै बनाइरहेछ, नभए त्यसमा छुने भन्ने कहाँबाट, अब छोएको मान्छे समेतलाई जेलमा हाल्न आयो भने बच्छ कोते यार, यहाँ कोही पनि नबच्ने होला नि त यस्तो भयो नि त। सरदाईले भन्नुभयो तर्साइयो होइन, त्यो नियम कानुन के छ आफ्नो ठाउँमा छ, मैले बुझेँ होइन, पल दाईलाई तपाईँले यो भन्नै पर्छ, तपाईँले यो गर्नै पर्छ, 20 वर्ष पुगेपछि तपाईँले बिहे गर्छु भन्नुपर्छ है, होइन अहिले त नाबालिकाको विवाह गर्न त हामीले मिल्दैन, त्यो त हामीलाई त कानुनले त सजाय दिन्छ होइन, 20 वर्षभन्दा तलको एउटा चाहिँ 18 वर्षभन्दा 17 वर्ष होइन 18 वर्षभन्दा तलको केटीलाई कि तैँले यस्तो गर्ने 20 वर्ष पुगेपछि केही सोच्छु भन् यो भन्नुपर्छ भनेर हामीले भने हो, र जुन हामीले बोलेको कुरो छ त्यो पल दाईले बोल्नुभयो, त्यहाँ जुन म्यासेजहरू छ नि बाल विवाहको के भनेपछि त कुरो त सबै फिल्म वाइज चल्या रहेछ, अब यतिको फिल्म त तपाईँले साउथ इन्डियन फिल्ममा पनि हेर्न पाउनुहुन्थेन, अब कहाँबाट एउटाले अर्कोलाई मोडेल गर्यो अथवा एउटाले अर्कोलाई रिमोट मार्फत चलायो, अर्कोले अर्कोलाई चलायो, बिचरा पल शाह त कठपुतली भएर बाँचे रहेछ। यसमा पऱ्यो भने चाहिँ यसको जिम्मा कसले लिने? पल दाईले राइट कुरा गर्नुभएको थियो, त्यो हामीले नै दर्साओ, हामीले नै डराओ त्यो कुराहरू, तपाईँहरूले धम्क्याउनु भयो पल शाहलाई धम्क्याउनुसम्म, यसलाई धम्की प्लस डर डर देखायौँ, जुन चाहिँ अहिले अहिले जिरो सडकबाट आएको पल शाह यहाँसम्म पुगेर जुन स्ट्रगल गरेर एउटा केही नाम कमायो होइन, सामाजिक काम गरेर होस् या केही गरेर होस् त्यसलाई त हामीले भत्काउनु पर्यो, फरक परेन पऱ्यो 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 बरु, त्यो नभत्काइकन त कसरी झार्न सकिन्छ, त मेन झार्ने भनेकै त्यहीबाट उसले जे काम गरेछ त्यही कामलाई भत्काइदिएपछि त द्याट्स खतम भ्याइयो नि त होइन, अब त्यहाँबाट त अरू केही गर्नु नै छैन यहाँ, त्यो भत्काउन सफल हुनुभयो, भत्काउन त अब हामी सफल भयौँ भएनौँ, अब त्यो बाँकीका कुराहरू फेरि उता केस परिरहेछ अरे, तनहुँमा कता परेछ होइन, ती केसको पनि सुनवाई होला होइन, ती केसहरू पनि छानबिन होला, तर सत्यता त्यो के हो उताको पाटो मलाई थाहा छैन, यहाँको पाटोको सत्यता यही हो। पल शाहसँग पटक पटक तपाईँ त म्यानेजर हो, सँगै बस्नुहुन्थ्यो, सँगै खानुहुन्थ्यो, सँगै सुत्नुहुन्थ्यो, पल शाह र समीक्षाको परिवारको कुरा के हो खास, विवाहका लागि पटक पटक बैठक बसेको भन्ने कुरा आइरहेछ। मैले अहिले उता क्याटरिना कैफलाई मन पराएर मन पराउँछु, मैले क्याटरिना कैफलाई क्याटरिना कैफ कस्तो मेरो पनि जिब्रो छ, क्याटरिना क्याफ ए बल्ल आयो, थ्याङ्क यू, हुन्छ हुन्छ, कहिलेकाहीँ यस्तो मिस्टेक बोली हुन्छ, फेरि त्यो क्याटरिना क्याफ भन्न जान्न भनेर धेरै कमेन्टहरू गरौँला नि फेरि त्यो गर्ने होइन, मलाई मन पराउँछु, मलाई मसँग म तल तसँग बिहे गर्न चाहन्छु, मसँग बिहे गर्ने बेगर होइन भने पढ्छु भन्नु पाउँछ, पाउँछ, म मरेर नि पाउँछु, पाउँदिनँ नि त पारिवारिक, बरु हामीले त केस हाल्न पनि पाइनँ, समीक्षाले त धन्न केस त हालिएर पल शाहलाई पाउँछु, हुनु त
सोसियल मिडियातिर हेर्नु होला, स्कुटी चढ्ने उमेरमा पल सर चढ्न खोज्यो भने यस्तै हुन्छ, एक्सिडेन्ट हुन्छ भनेर देख्न पाइन्छ होइन। अब हुन त स्कुटी चढ्ने उमेरमा 16-17 वर्षमा अब पल सर नै चढ्न लाग्यो भने त के भयो त जिन्दगी। मिठो केमिस्ट्री हो, 2-4 म्युजिक भिडियो सँगै पनि गर्नुभयो पलदारले र समीक्षाले होइन। केयर गर्ने उहाँको सानादेखि ठुलालाई सम्मान गर्ने, राम्रो बानी त राम्रो भन्नु पऱ्यो नि त होइन, राम्रो बानी त राम्रो भन्नु पऱ्यो, सानोदेखि ठुलोलाई सम्मान गर्ने बानी मनै देखि छ उहाँको होइन। यो केयर नै मायाको रूपमा परिवर्तन भइदियो होला यो कुरा, यो विषयमा उहाँसँग मेरो कुरा हुँदाखेरि यही नै हो। कुनै पनि गल्ती थिएन, मैले बिचमा यी कुराहरू पनि गरिन्छ नि त सँगै हुँदाखेरि, मेरो कुनै पनि गल्ती छैन र यो गेम बिचको उहाँलाई पनि थाहा थियो, फेरि गेम खेलिरहेछ कसैले भन्ने, तर गेम हामीले नै खेल्यो भन्ने कुरो थाहा थिएन। अनि कसै कसरी भयो त ओ गेम म खेल्न मैले खेलिरहेछु, मतलब मैले नै खेलिरहेछु भन्ने थाहा छैन, द्याट्स अमेजिङ यार, कसरी हुनसक्छ यो? यसको रिलेसनमा रहेर म पछि बिहे गर्छु भनेर फिजिकल रिलेसनमा रहने अनि पछि यो चाहिँ माया हो इमोसन होइन अथवा यो चाहिँ नर्मल चिज हो भनेर भन्न मिल्छ? फिजिकल रिलेसन भन्नाले पल र समीक्षा हो, आँखाले नदेखा कुरो गर्नु न सर, मैले मेरो प्लान भनिरहेको छु, आँखाले नदेखा त्यो प्रहरी छ। सही हो यार, आँखाले नदेखाएको कुरा भन्नुहुन्न, कयौँ त आँखाले देखाए पनि झुट हुन्छ, यो कुराहरू याद राखौँ ल, मेरो लाइफमा पनि भएको छ होइन। छानबिन गर्छ नेपाल प्रहरी त खतरा हो नि होइन, त्यो विषयमा छानबिन गर्छ के हो। तर दुर्गेश थापा तपाईँ र समीक्षाको पलजीको जुन अडियो बाहिरिएको छ त्यहाँ त त्यो कुराहरू आएछ, त्यो फिजिकल रिलेसन भएको भन्ने कुराहरू हो, त्यो त भन्न लायौँ नि हामीले, त्यही डर देखायो नि त, छोए पनि तैँले त फिजिकल रिलेसन गर्नु पर्दैन पल, छोए पनि जान्छस् भनेर हामीले भने आउँथ्यो होइन मान्छेलाई करियर। अरे पल सर कस्तो नबुझिआ त यार, यति सानातिना कुराहरूमा पनि डढाएर बसेर हुन्छ त कहीँ, अब यत्रो रोडबाट उठेर आइसकेको मान्छे, यत्रो सानातिना हामी पनि रोडबाटै उठेर आएको मान्छे यार, त कि सानातिना कुराहरूमा त बुझेर रोडबाट उठेर गइन्छ नि त, अब सानातिना कुरा नै बुझेर गएन भने त कसरी चल्छ त? जब सानातिना कुराहरू बुझिन्छ ती कुराहरू सबै क्लियर भयो, जिरो लेभलबाट गएको मान्छेलाई त सम्पूर्ण कुराहरू बुझ्छ क्या, अब हुन त सबैले बुझ्छ भन्ने होइन, तर पनि मोस्ट अफ मान्छेले चाहिँ के हुन्छ भने चाहिँ सानो लेभलबाट गयो भने उसले चाहिँ सबै कुराहरू जिरो लेभलबाट प्रत्येक कुराहरू बुझी बुझी स्टेप चढी चढी चाहिँ माथि पुगिहाल्छ। अब जब जिरो लेभलबाट आएको पल सरले नै ती कुराहरू बुझ्न नसकेपछि त समस्या त आउँछ नि यार, ती साना कुराहरू त बुझ्नु पऱ्यो नि त होइन, त्यसरी डढाएर धम्की गरिदिएर ती सानातिना कुराहरूमै बुक गर्न लाग्यो भने त कसरी हुन्छ त? प्यारो हुँदैन सर, कुन पसिना रात दिन नभनी गरिरहेछ नि त पलले, तपाईँले देखिरहनु भएको छ नि त होइन, महिनामा 30-30 28 दिन 30 दिन बिजी हुने मान्छे हो, एक महिनामा 28 म्युजिक भिडियोसम्म गर्नुभएको छ पलसाले, मेरो रेकर्डमा छ होइन। तपाईँ त दिनरात सँगै हुनुहुन्थ्यो, सँगै थिएँ, तर यता मिटिङ पर्दा त यता पनि टाइम दिइरहेको थिएँ, यता टाइम दिनु पऱ्यो नि त, यता केही कारणवश पल साहले आँखा चिम्लेर तपाईँलाई विश्वास गर्दै जानुभयो, तपाईँ छुरा घुसाउँदै जानु घुसाइयो। हिम्मतलाई चाहिँ माने, यो कुरोको हिम्मतलाई चाहिँ माने ल, अरे यार यतिको हिम्मत कहाँ हुन्छ, अब सिधै भनिदिइरहेको छ मैले घुसाइदिएँ भनेर, हिम्मत चाहिँ हो यार, तर यतिको हिम्मत गरेर जो कोही आउँदैन क्या, यतिको हिम्मत गरेर अन्य कलाकार पनि कोही आउँथ्यो, तर पल सरले एउटा चाहिँ अथवा पल सरले एउटा गल्ती चाहिँ के गर्यो भनेपछि मिडियाबाट अथवा प्रहरी कानुन प्रशासनबाट लुक्ने प्रयास गरे जस्तो देखिरहेछ होइन, जुन सोसियल मिडियामा हेर्दाखेरि त्यो पाइन्छ, तर त्यो चाहिँ नगर्नुपर्ने, द्याट्स रङ होइन। अब अगाडि के हुन्छ, अब बिस्तारै अपडेटहरू आउँदै गर्छ, घुसाइ मजाले घुसाइ, त्यसमा पश्चाताप छ, कानुन सजाय भोग्न तयार, म मात्र होइन म लगायत सरोजुली सर, सरोजुली सर फेरि मेरो आदर्श पुरुष हो, म एकदम मान्छु, काठमाडौँमा मैले चप्पल लगाएर हिँड्दाखेरि जुत्ता लाउनु पर्छ है भाइ भनेर सिकाउने मान्छे है म, सरोजुली सर, दुर्गेश दाई मेरो आदरणीय दाई, सम्राट भाइ, काठमाडौँ चप्पल लाउँदा जुत्ता लगाएर हिँड्नुपर्छ भन्ने त सिकायो प्रो कि, तर त्यस्तरी साथी अथवा त्यस्तो के भन्छ त्यो आफ्नो नुनको सोझो गर्नुपर्छ भन्ने चाहिँ सिकाएन सर, चप्पल लगाएर चप्पलबाट जुत्ता लाउनु त जसले पनि सिकाउँछ यार, तर नुनको सोझो गर्नुपर्छ भनेर जसले सिकाउँछ नि द्याट्स माइन, त्यो चाहिँ अलिकता मेन कुरा हुन्छ क्या, अब नुनकै सोझो गर्न सिकेन भने त के बाँकी रहेर? समीक्षा बहिनी मेरो फ्यामिली हो र पलसँग जुन जोडेर हामीले षड्यन्त्र गऱ्यौँ त्यसको लागि मलाई पनि गाली आयो होला, मेरो फेसबुक गाली मलाई पनि धेरैले गाली गर्नु, तपाईँलाई श्रद्धाञ्जली दिइरहन् मान्छेहरूले, यस्तो गद्दार मानिस कसैको साथमा नहोस् भनेर भनिरहेको छ तपाईँलाई, भन्नु पब्लिकको राइट हो, मैले तपाईँलाई माया गर्छु, तपाईँलाई कसैले गाली गर्छ भने किन गालिस गर्ने, किन गालिस गरिस् भनेर त्यसलाई त्यसको तपाईँको अगेन्स्टमा बोल्न त मेरो राइटको कुरा हो नि, पब्लिकले बोल्न पाउँछ। तपाईँको फेसबुकभरि पल साहसँग
त्यो आउँदाहरू छन्। त्यो आउँदा अहिले मलाई खुसी लाग्छ, किनभने पल्दामाथि जुन खालको घटना हुन गइरहेको थियो होइन, तपाईँलाई फेरि म एउटा कुरो पनि भन्छु, त्यो घटना हुन नदिने मान्छे नि म हो फेरि। जुन खालको घटना हुन गइरहेको थियो, कुनै भइरहेको थियो, के घटना हुन लागेको थियो आज खुलस्त पारिदिनु, म भन्छु तपाईँलाई कुनै दिन यो विषयमा, म त्यो विषयमा रिसर्च कुनै दिन भनेर नभनौँ कि भन्न मलाई छ नि फ्याटै भन मेरो। अब के चाहिँ घटनाबाट प्रोले यतिको ट्विस्ट, मतलब यतिको सस्पेन्स तयार इन्टरभल हुँदा साउथ इन्डियन फिल्म अथवा यो के भन्छ अरे भद्रकोल सकिएको यिनीहरूमा पनि यतिको सस्पेन्सन हुँदा कि खतरा सस्पेन्सन दिइदिएर। अब म योभन्दा पनि अर्को जुन नयाँ आउँछ एपिसोड अथवा नयाँ आउँछ इन्टरभ्यू, त्यो इन्टरभ्यूको पर्खाइमा चाहिँ पढिछु क्या। अब योभन्दा त है गरिरहेको छु, के थियो म अहिले सोच्नै सकिरहेको होइन होइन, त्यो बचाउने नै म हो। मैले यी सबै कुरा पल सादालाई भनेपछि, पल्दालाई भनेपछि, कृष्ण गल्ती मान्छेबाट हुन्छ, गल्ती गरेर पनि जो मान्छे शरणमा आउँछ त्यसलाई म शरण दिन्छु, म ठुलो मान्छे हो, म तिमीहरू जस्तो डट्टी गेम खेल्ने मान्छे हो नि, तिमी मसँग काम गर्न चाहन्छौ भने आउन सक्छौ भनेपछि फेरि म पल्दाईसँग त्यो किसिमले नजिक भएको भनेको पल शाहले अहिले तपाईँलाई माफी दिइसक्नु हो। माफी तारिफ चाहिँ दह्रो गरे होइन पल शाहको, अब साँचो तारिफ हो या झुटो तारिफ हो यो त अगाडिका दिनहरूमा देखिँदै जानेछ, अगाडिका दिनहरूमा भेटिँदै जानेछ, हेर्दै जाउँ के हुन्छ। आज होइन माफी, मलाई साउन साउनको अन्तिम साउनदेखि भदौको फर्स्ट विकतिर, यो असारदेखि साउनको दुई महिनाको प्लान हो हाम्रो, म साउनको अन्तिमबाट फेरि पलसँग जोडिएँ। त्यो प्लान कति बेर गर्नुभयो, त्यो अडियो रेकर्ड कसरी गर्नुभयो त्यो खुलाउनुहोस् न आज। ती कुराहरू त धेरै लामो छन् सर, ती अर्को इन्टरभ्यूमा भनौँला होइन, म अहिले म त्यो गर्ने सोच्ने उमा नै छैन। खास म यति भन्न चाहन्छु कि तपाईँको मिडिया मार्फत जुन खालको पलमाथिको जुन खालको षड्यन्त्र भयो त्यो हामीले नै गरेको षड्यन्त्र हो, म लगायत मेरो टिमहरूले गरेको षड्यन्त्र हो होइन। त्यसमा समीक्षाले के तपाईँले अडियो सुन्नुभयो नि राम्रोसँग, मिन्स भयो भन्दिउँ, ए यस्तो भन्दिउँ, उस्तो भन्दिउँ होइन। अन्त दुर्गेशले अहिले त मेरो बुढी भाउजू प्रेग्नेन्ट हुनुहुन्थ्यो, उसको चाहिँ त्यो प्रेग्नेन्ट टेस्ट हुन्छ नि चेक गर्ने, त्यो ल्याएर पठाइदिउँ पल्लाई फोटो खिचेर भन्नुभएको थियो। त्यति के कुरै छोडिदिनु सर, यही नै हो, म तपाईँको मिडियामा अर्को इन्टरभ्यूमा म उपस्थित हुनेछु। आम नेपालीहरू जसले कृष्ण जोशीलाई सुन्न चाहिरहेका छन्, जसले अब पल शाहलाई फसाउने यो षड्यन्त्र नै हो भन्ने कुरा तपाईँ ठोक्काका साथ भन्नुहुन्छ, भोलि काहीँ प्रमाण चाहियो भने तपाईँ त्यो प्रमाण दिन तयार हुनुहुन्छ? बोलाउनुहोस्, तयार छु। राइट कुरालाई राइट र रङलाई राइट भन्ने, सरी, राइट कुरालाई राइट र रङलाई रङ भन्नुपर्छ होइन। जुन खालको प्लान भयो, आम पब्लिकलाई म के भन्न चाहन्छु भने यो हामीले नै बनाएको प्लान हो, यो जुन सरासर गलत छ होइन, यो प्लान हामीले बनायौँ, हामीले कुनै दिन बुद्धि बिगार्यौँ, तपाईँले कसरी एक्सक्युज गर्नुहुन्छ? पब्लिकले त अब एक्सक्युज गर्ला नगर्ला आफ्नो ठाउँमा छ, र कानुनले त एक्सक्युज गर्दैन नि, सजाय भन्नु तयार। अरूलाई चाहिँ एक्सक्युज गरौँला नगरौँला होइन ब्रो, तिमीलाई भने एक्सक्युज नै गरिदिउँला, किनभने मिडियामा यत्रो हिम्मत गरेछ यार तिमीलाई, अब तिम्रो चाहिँ आयो, राम्रो पर्फर्मेन्स आयो, जस देख्न पाएँ खुसी लाग्यो यार। सोधाइदिनुहोस् न, सजाय हुन तयार छौँ हामी त, हामी सजाय हुन तयार छौँ। जुन खालको भयो त्यो सरासर गलत थियो, अब के नै हो सर। हस्, समय र सम्वादको लागि धन्यवाद, थ्याङ्क यू, थ्याङ्क यू। लास्टमा साथीहरू म के भन्न गएँ भनेपछि, तपाईँले चाहिँ यत्रो हेरिसक्नु भयो होला सुरुबाट लास्टमा, यसमा अब के देखिन्छ भनेपछि पल शाहले चाहिँ केही अलि अलिकता भए पनि एभिडेन्सहरू पाउने कुरा देखिन्छ, किनभने अब साथमा कृष्ण जोशी सर आइसक्नु भएको छ अथवा कृष्ण जोशीले केही एभिडेन्सको साथ आउने भन्ने कुराहरू भइरहेको छ। अब नेक्स्ट इन्टरभ्यूमा के चाहिँ हुन्छ, के इन्टरभ्यूहरू ल्याउँछन् भन्ने कुराहरू तपाईँहरूलाई सस्पेन्स रहनु सक्छ होइन। यस्तै गरेर म पनि एक्सप्लेन गर्नेछु अथवा नेक्स्ट भिडियोमा पनि म तपाईँलाई इन्फर्मेसन दिनेछु के को हो यो के भयो भन्ने विषयमा। त्यसको लागि तपाईँले युट्युब च्यानल सब्सक्राइब गरिदिनु, सब्सक्राइब गर्न चाहिँ भुल्दै नभुल्नु होला है त। हस् त, धन्यवाद।